सवाल। दलहरूले बाचा गरे अनुसार राज्य र अन्य तहमा दलितको सहभागिता कस्तो छ? हामी कुराकानी गर्दैछौँ कृषि तथा सहकारी मन्त्री छविलाल विश्वकर्मासँग। नमस्कार, म नारायण श्रेष्ठ। यो कार्यक्रम तयार पार्न हामी जातीय विभेद र छुवाछुतको राजधानी भनेर समेत चिनिने सुदूरपश्चिमको एउटा केन्द्र धनगढी आइपुगेका छौँ। अन्तरिम संविधानले राज्यलाई धर्मनिरपेक्ष बनाई छुवाछुतलाई दण्डनीय समेत बनाएको छ। तर त्यस्तो कानुनी प्रावधान वास्तविकतामा किन कार्यान्वयन हुँदैन? राजनीतिक दलहरूले गरेको प्रतिबद्धता अनुसार पार्टी र अन्य संरचनामा दलित प्रतिनिधित्व कस्तो छ? आज हामी यी विषयहरूमा दलित समुदायबाट नेपाल सरकारमा प्रतिनिधित्व गर्नुहुने एकजना मन्त्रीसँग कुराकानी गर्छौँ। कृषि तथा सहकारी मन्त्री छविलाल विश्वकर्मा, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हाम्रा संवाददाता मेघराज रसाइली पनि यहाँ हुनुहुन्छ। मेघराजी, स्वागत छ। नमस्कार। र यो कार्यक्रममा सहभागी हुन सुदूरपश्चिमका विभिन्न ठाउँबाट लगभग 70 जनाको सङ्ख्यामा यहाँ सर्वसाधारण पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। कार्यक्रमको सुरुमा संविधान र कानुनमा उल्लेख भएका दलित सम्बन्धी प्रावधानहरू त्यसको कार्यान्वयनको सन्दर्भमा हाम्रा संवाददाता मेघराज रसाइलीले तयार पार्नु भएको यो रिपोर्ट सुनाउँछौँ। इतिहासमै पहिलो पटक संविधान लेख्न अन्तरिम संविधान मस्यौदा समितिमा दलितका प्रतिनिधि पनि पुगे। 2047 सालको संविधानले समेट्न नसकेको दलित समुदायकै लागि भनिएका धाराहरू पनि अन्तरिम संविधानमा उल्लेख भए। अन्तरिम संविधान 2063 को मस्यौदा समितिका एकजना सदस्य मिन विश्वकर्मा। आरक्षणको व्यवस्था गर्यो, विशेष अधिकारको व्यवस्था गर्यो। धारा 14ले के भन्छ भने जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक भनेर मौलिक हककै रूपमा राखेको छ। धारा 25 मा शोषण विरुद्धको हक भनेर विभिन्न ढङ्गले दलित समुदायमाथि हुने जातिगत आधारमा पेशागत आधारमा हुने शोषणहरूको पूर्ण अन्त्यको कुरा गरेको छ र त्यस्ता किसिमका शोषणहरू दण्डनीय हुनेछन् भन्ने व्यवस्था छ र क्षतिपूर्तिको व्यवस्था पनि गरेको छ। त्यसै गरी अनिवार्य शिक्षाको कुरा छ र निशुल्क शिक्षाको कुरा छ, स्वास्थ्य सम्बन्धी हकको कुरा छ। तर अन्तरिम संविधान कार्यान्वयन नै नहुने हो कि भन्ने शङ्का गर्नेहरू पनि कम छैनन्। छुवाछुत विरुद्धको राष्ट्रिय अभियान ल्यान्काउ नेपालका अध्यक्ष नारायण नेपाल संविधानको भावना अनुसार कानुन नबनेकोले यस्तो आशंकालाई थप बल दिएको बताउँछन्। आरक्षणको कुराहरू, सकारात्मक विभेदका कुराहरू ल्याइएको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि कानुन चाहिन्छ। त्यस्तो ढङ्गको कुनै पनि स्पेसिफिक लहरू बनाउने तत्परता देखाइएको छैन भनेपछि संविधानमा राखिएका कुराहरूले मात्रै सम्पूर्ण विभेद उन्मूलन हुन्छ, छुवाछुत नियन्त्रण हुन्छ भन्ने परिकल्पना गर्न मिल्दैन। अन्तरिम संविधानले दलित समुदायको समावेशीकरण र सशक्तिकरणलाई जोड दिएकोले दलितको मागलाई सम्बोधन गर्ने प्रयास चाहिँ गरेको बताउँछन् मस्यौदा समितिका सदस्य मिन विश्वकर्मा। तर नेपाल दलित मुक्ति मोर्चा एकीकृतका अध्यक्ष तिलक परियार भने दलित मुक्तिका लागि यो संविधान पर्याप्त नरहेको बताउँछन्। यति लामो समयसम्म राज्यकै आत्मा पछाडि पारिएको हुनाले यो समुदायलाई माथि उठाउनको निम्ति विशेष अधिकारको व्यवस्था, त्यो चिज यसमा उल्लेख छैन। अधिकार सम्पन्न संवैधानिक दलित आयोगको चाहिँ नि गठन हुनुपर्ने, त्यो हुन सकिरहेको छैन। प्रस्तावनामा नै धर्मनिरपेक्षताको सँगसँगै मुलुकमा विद्यमान जातपात छुवाछुत सामाजिक विभेद यो राष्ट्रिय समस्या हो, यसको उन्मूलन राष्ट्रले गर्नुपर्छ भन्ने कुरो चाहिँ नि सम्बोधन हुने हो भने मात्रै तलका कुराहरू समाधान हुने प्रक्रियामा अगाडि बढ्छ। त्यस्तो गरेको छैन। मन्त्रीज्यू, यति लामो रिपोर्ट सुन्नुभयो। कानुनले थुप्रै बाचा गरेको छ र त्यो कानुन कार्यान्वयन गर्ने ठाउँमा तपाईँ पनि हुनुहुन्छ। अब भनिदिनुहोस् न, कार्यान्वयन चाहिँ कहिले गर्नुहुन्छ? यदि पहिलो पटक वा दोस्रो पटक तोकिएको अवधिभित्र संविधान सभाको निर्वाचन सम्पन्न हुन सकेको भए यो अन्तरिम संविधानको प्रयोजन सकिसक्थ्यो र संविधान सभा मार्फत नयाँ संविधान बनाउने प्रक्रियामा मुलुक अगाडि बढेको हुन्थ्यो। जुन विषयवस्तुहरू समावेश भएका छन् पर्याप्त मान्न सकिँदैन, तर यसले दुईवटा कुरा गरेको छ भन्ने मलाई लाग्छ। एउटा हो उच्च जाति अहङ्कारलाई यसले तोडेको छ। दोस्रो कुरा यो दलित समुदायमा भएको हीनताबोध, यो हीनताबोधलाई हटाएको छ र मनोबललाई उठाउने काम गरेको छ। नयाँ परिवेशमा यो परिवर्तित सन्दर्भमा आफ्ना हक अधिकारहरू प्राप्तिका निम्ति संवैधानिक व्यवस्था गर्ने कुरा मात्रै होइन, संविधान र कानुनमा भएका व्यवस्थाहरूलाई व्यवहारमा लागू गर्न गराउनका निम्ति जागरण
यसले पैदा गरेको छ। तर त्यसलाई कार्यान्वयन गराउने सवालमा चाहिँ अन्तरिम संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गराउनका निम्ति सरकार प्रतिबद्ध छ। तर यो जुन परिस्थितिमा जुन चरणबाट यो अगाडि बढिरहेको छ यसका निम्ति एउटा पक्षबाट मात्रै यो पर्याप्त हुन सक्छ भन्ने म ठान्दिनँ। अहिलेको जुन राजनीतिक परिवेश छ, राजनीतिक रूपमा प्रतिबद्धताको आवश्यकता छ। खास गरी आन्दोलनकर्मीहरू, परिवर्तनशील जनताहरू, सङ्घ संस्थाहरू, नागरिक समाज, सञ्चारकर्मीहरू र राजनीतिक दलहरू सबैका बिचमा एउटा प्रतिबद्धता हुन सक्यो भने र यो अन्तरिम संविधानमा भएका व्यवस्थाहरू, समझदारीहरू यसलाई कार्यान्वयन गराउनका निम्ति प्रतिबद्धता हुने हो भनेदेखि यसलाई क्रमिक रूपमा अगाडि बढाउन सकिन्छ। यही कार्यक्रम रेकर्ड गरिराखेको हलको अगाडि दर्शक दीर्घामा हुनुहुन्छ दलित नागरिक आन्दोलनका संयोजक विनोद पहाडी पनि। विनोदजी, म तपाईँलाई पनि सोध्न चाहन्छु, कानुनले गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन नसकेको के तपाईँहरू जस्तो नागरिक समाजको प्रतिबद्धता कमजोर भएरै हो त? मन्त्रीज्यूले भन्नुभएको जस्तो। मलाई त्यस्तो लाग्दैन मन्त्रीज्यूले भने जस्तो कि हाम्रो राज्य सत्तामा दलित समुदायको तर्फबाट प्रतिनिधित्व गर्ने जिम्मेवार व्यक्तिहरूको भूमिका पनि कमजोर भयो भन्ने मलाई लाग्छ। यस अगाडि हामी बढ्नुपर्दा 7 राजनीतिक दलको गठबन्धनमा जुन सरकार बनेको छ, सरकारको इच्छा शक्ति कमजोर हो, राजनीतिक दलहरूको इच्छा शक्ति कमजोर हो, नागरिक समाजको भूमिका कमजोर छैन। सिरा सप्तरीको उदाहरण दिन सक्छौँ हामी, डोटी बैतडीको उदाहरण दिन सक्छौँ हामी, यही धनगढीको उदाहरण दिन सक्छौँ हामी। नागरिक समाजले पर्याप्त मात्रामा सशक्त ढङ्गले आवाज उठाएका छन्। तर नागरिक समाजले उठाएको आवाजलाई दलित समुदायको तर्फबाट राज्यको निकायमा प्रतिनिधित्व गर्ने सांसदहरू, मन्त्रीहरू र अन्य जिम्मेवार निकायमा प्रतिनिधित्व गर्नेहरूको भूमिका कमजोर भयो भन्ने हामीलाई लाग्छ। मलाई त्यस्तो लाग्दैन। वास्तवमा सदन सरकारको कुरा मात्रै होइन, अहिले सबैभन्दा बलियो सडक हो। सडकको भूमिका कमजोर भयो भने तपाईँहरूको भूमिका चाहिँ खासै होइन, त्यसो भए महत्त्वपूर्ण होइन। होइन, सडक, सदन र सरकार। मैले भनिसकेँ, दलित आन्दोलनको सन्दर्भमा यी 3 खुट्टे ओदान जस्ता महत्त्वपूर्ण पक्षहरू हुन्। म प्रकाश विक, गोदावरी गाविसबाट। मुलुकमा दलित छुवाछुत कायम नै छ, तर मुलुकको कानुनले जो छ 2020 साल यतादेखि नै छुवाछुत निर्मूलीकरण भइसकेको छ र छुवाछुत गर्ने व्यक्तिमाथि दण्डनीयको व्यवस्था छ भनेर पनि उल्लेखित छ। तर हाम्रा मन्दिर परिवेश समस्या, त्यसपछि पँधेरोमा छुवाछुतको विभेद अनि सिनु फाल्ने जस्ता विभिन्न हाम्रा छुवाछुत सम्बन्धी यावत कुराहरू यथावत नै छन्। अब समतामूलक समाजको सिर्जना कसरी हुन्छ कि हुँदैन? यो संविधान सभाको निर्वाचन जुन यथा समयमा, खास गरी यो सालभित्र सम्पन्न गराउनका निम्ति राजनैतिक दलहरूका बीचमा एउटा नयाँ उचाइमा आएर सहमति भएको छ। यो सहमतिलाई निष्ठापूर्वक लागू गराउनका निम्ति सबै पक्षले लाग्नुपर्ने हुन्छ। यहाँले पटक पटक संविधान सभाको कुरा गर्नुभएको छ। अब यहाँ दलित सम्बन्धी सजाय गर्ने, दलितलाई भेदभाव गर्नेलाई सजाय दिने भन्ने ऐन कानुन पनि बनिसकेको छ। अब भएका कानुनलाई पनि लागू गर्नको लागि अब दलितहरूले संविधान सभाको निर्वाचनले पर्खिनुपर्ने हो। मेरो विचारमा संविधान सभाको निर्वाचन त्यस्तो एउटा गन्तव्य हो जसले अहिलेसम्म मुलुकमा रहेका धेरै अनुत्तरित प्रश्नहरूलाई निकास दिएर बढ्नेछ। जुन अहिले अन्तरिम संसद छ, त्यहाँकी एउटा सांसदले पनि बैतडीका एकजना युवतीलाई चाहिँ जातीय कारणले नै दुर्व्यवहार गरेको भन्ने कुरा मिडियामा पनि व्यापक रूपमा आयो। राज्य रक्षक हुनुपर्ने अवस्थामा एउटा जिम्मेवार व्यक्तिले त्यसरी दुर्व्यवहार गर्दा पनि यहाँहरू चाहिँ मौन हुनुहुन्छ, राज्य सरकार मौन छ। यस्तो अवस्थामा राज्यले न्याय गर्छ भनेर कसरी विश्वास गर्ने? पत्र पत्रिकामा उठेको आधारमा मात्रै न्याय उपलब्ध गराइएन, राज्यको ध्यान आकर्षण गएन भन्ने कुरा त्यति पर्याप्त हो भन्ने म ठान्दिनँ। विषयवस्तुहरूको उठान हुन्छ, तर सम्बन्धित ठाउँमा त्यसका निम्ति लागियो कि लागिएन, ढोका घचघच्याइयो कि घचघच्याइएन, यसमा यथोचित ध्यानाकर्षण त्यस अनुरूपको हुन सक्यो कि सकेन, यो महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। स्थानीय रूपमा घटेका घटनाहरू स्थानीय रूपमै फेरि मिलाइएका, सहमति भएका कुराहरू पनि उठिरहेका छन्। मेघराजजीले भन्नुभयो एकजना सांसदले नै दुर्व्यवहार गरे जातीय रूपमा, त्यो एकदम ठुलो उदाहरण। त्यसलाई रोक्नका लागि वा संविधान र कानुनमा उल्लेख भएका कुरा कार्यान्वयन गराउन तपाईँ एकजना मन्त्री भएर चाहिँ के गर्नुभयो? बैतडीमा भएको घटनाको सन्दर्भमा जानकारी हुने बित्तिकै स्वयं म आफूले इनिसिएसन लिएर त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई सोझै टेलिफोनमा कुराकानी गरेर निर्देशन गरेको छु। घटनाहरू जति मसँग आएका हुन्छन् वा सम्बन्धित निकायको ध्यानाकर्षण भएको हुन्छ त्यसमा
एक्सन लिएको छ। कारबाहीको कुरा सरकारवादी मुद्दा भएपछि सरकार आफैले कारबाही गर्नु पर्थ्यो, त्यो किन भइरहेको छैन? यहाँ आफै क्याबिनेट मन्त्री हुनुहुन्छ। नीति निर्माण गर्ने कुरा अर्थात् कानुन बनाउने कुरा एउटा चरणको उपलब्धि हो, तर अर्को चरणको महत्त्वपूर्ण उपलब्धि भनेको त्यसलाई व्यवहारमा लागू गराउनका निम्ति पनि त्यही अनुरूपको भूमिकाको कुरा हो। सरकार त यसका निम्ति प्रतिबद्ध छ। धन्यवाद मन्त्रीज्यू। यहाँले केही बेर अगाडि पनि भन्नुभयो अन्तरिम संविधान निर्माण भएपछि शोषण र उत्पीडनका ती कुराहरूलाई अलिकति भए पनि सम्बोधन गर्ने प्रयासहरू भइराखेका छन्। म तपाईँहरूसम्म पनि आउन चाहन्छु। 2062-63को आन्दोलनपछि राज्य धर्मनिरपेक्ष भएको घोषणा गरियो र केही कानुनी प्रावधानहरू पनि थपिएका छन्, जुन कुरा केही बेर अघि मन्त्रीज्यूले पनि भन्नुभएको छ। तर यस्तो खालको प्रावधानले दलित समुदायमा के परिवर्तनको अनुभूति साँच्चै दिएको छ त? मेरो नाम बसन्त बागचन, घर धनगढी हो। मलाई जहाँसम्म लाग्छ अहिले त्यो संविधानमा व्यवस्था भइसकेपछि पनि, संसदले घोषणा गरिसकेपछि पनि राज्यले छुवाछुत हटाउन अरू दलितप्रतिको अन्याय हटाउनलाई कार्यक्रम के ल्याए त? खै त यो सामाजिक परिवर्तनको लागि चाहिँ राष्ट्रले ल्याएको सवाल। मेरो नाम चन्द्रबहादुर दमाई, गोदावरी गाउँ विकास समिति। यो दलितैभित्र पनि छुवाछुत अन्त भएको छैन। दलितैभित्र पनि म नागरिकको ज्येष्ठ नागरिकको हिसाबले पनि हामी दलितैभित्र पनि वादी, दमाई, सार्की यी पछाडि पडिरहेका छन्। मेरो नाम लक्ष्मी विक, मनन प्रमाण नम्बर 14 महेन्द्रनगर नगरपालिका। दलित आन्दोलनहरूमा जुनसुकै आन्दोलनमा चाहिँ मर्नेहरूको सङ्ख्या जुनसुकै माओवादीहरूमा जुन सरकारमा छ अहिले, तिनीहरूमा पनि मर्नेहरूको सङ्ख्या भने दलित जनजातिहरू, महिलाहरू, विशेष गरेर दलितहरू, महिलाहरूमा मर्नेहरूको सङ्ख्या छ। खै त अहिले ती महिलाहरूको चाहिँ, ती महिला र ती दलितहरूको चाहिँ मूल्याङ्कन भएको? मन्त्रीज्यू, सुन्नुभयो यहाँका सर्वसाधारणहरूको यो प्रतिनिधिमूलक आवाजलाई। यी सबै आवाजहरूलाई सम्बोधन गराउनका निम्ति पनि राजनीतिक दलहरू जुन प्रतिबद्धता व्यक्त गरेका छन्, यसमा महिलाको कुरा गर्दाखेरि पनि त्यहाँ पनि समानुपातिकको कुरा, मधेसको कुरा गरिरहँदाखेरि पनि समानुपातिकको कुरा, जहाँसम्म दलित आन्दोलन र विभेदसँग जोडिएका छन् यसमा दलित समुदायभित्रको पनि अन्तर्विभेदको कुरा, त्यहाँभित्रको पनि सबैभन्दा तन्नम र कमजोर वर्गलाई उठाउने कुरा, त्यो स्नेह, त्यो अधिकार त्यहाँभित्र पुर्याउने कुरा, यसप्रति हाम्रो ध्यान आकर्षण भएको छ। समावेशी र सामेली नेपालको कुरा चलिरहँदा हामीले झापा, मोरङ, काठमाडौँ, मुस्ताङ र दार्चुलाका दलितहरूलाई तपाईँ भोलिको नेपाल कस्तो भएको देख्न चाहनुहुन्छ भनेर पनि सोधेका छौँ। उहाँहरूको यो आवाज सुनाउँछौँ हामी। भोलिको नेपाल भनेको चाहिँ दलित गैर दलित भन्ने कुराको चाहिँ कुनै अवशेष नरहिकन सबै नागरिक राष्ट्र निर्माणकर्ता त्यो हैसियतबाट चाहिँ चिराउनु पर्छ। दलितहरूको संविधान सभामा समानुपातिक सहभागिताको सुनिश्चित होस्। राज्यको हरेक निकायमा चाहिँ दलितहरूको 20% आरक्षण होस्। समतामूलक र न्यायिक हुनुपर्छ। कोही ठुला, कोही साना, उपल्ला, कोही अब तल्ला भन्ने जुन जात जातिहरू छुट्याएछ नि, त्यो हामी हेर्न चाहदैनौँ र त्यो चाहिँ एकदम समान हुनुपर्छ। कानुनी रूपमा हाम्रो अधिकार सुनिश्चित हुनु पर्यो, छुवाछुत अन्त हुनु पर्यो। कुनै समुदाय पछाडि रहेर फेरि यो 62-63 पछिको आन्दोलन गर्नु नपरोस्। जनजाति, मधेसी, महिला सबैको चाहिँ समान सहभागिता होस् भन्ने यस्तो हामी नेपाल देख्न चाहन्छौँ। मन्त्रीजी सुन्नुभयो, यो जनताको चाहना कसरी पुरा होला त? खास गरी दलित अधिकारहरूलाई सम्बोधन नगरिने हो भने मुलुक एक कदम अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रष्ट भएको छ। यदि त्यो खालको स्थिति आएन भने फेरि पनि यो परिवर्तनले आफ्नो आकार लिन सक्ने छैन। विशेष गरी अहिलेको सन्दर्भमा यी आवाजहरूलाई तपाईँको नजरअन्दाज गरेर एक कदम अगाडि बढ्न नसकिने कुरामा राजनैतिक दलहरू पनि, सरकार र अरू सम्बन्धित निकायले पनि महसुस गरेको परिस्थितिमा यी आवाजहरूलाई सम्बोधन गरेर मात्रै हामी एउटा नयाँ नेपालको निर्माणको अभियानलाई सम्पन्न गर्न सक्छौँ भन्ने खालको बुझाइले एउटा चाहिँ आकार लिएको छ। साझा सवालमा हामी अहिलेको अवस्थामा दलित मुद्दाहरूका बारेमा कृषि तथा सहकारी मन्त्री छविलाल विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। सर्ट वेबका श्रोताहरूका लागि यो कार्यक्रम यही समाप्त हुन्छ, तर BBC नेपाली सेवा बज्ने FM रेडियोहरूमा भने अबको करिब आधा घण्टासम्म हामी सँगै रहनेछौँ। तपाईँ BBC नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ। समानुपातिक प्रतिनिधित्व के हो? समानुपातिक प्रतिनिधित्व भनेको जसको जति जनसङ्ख्या छ त्यसैका आधारमा प्रतिनिधि चुनिने व्यवस्था हो। यस अन्तर्गत व्यक्ति विशेषलाई होइन, राजनीतिक पार्टीलाई भोट दिइन्छ। यसरी देशभरिबाट पाएको भोटको आधारमा
पार्टीका तर्फबाट विजयी उम्मेद्वारको घोषणा गरिन्छ। यो साझा सवाल हो। कार्यक्रममा अब हामी दलित आन्दोलन र यससँग गाँसिएका विषयहरूमा छलफल गर्नेछौँ। स्वागत छ फेरि साझा सवालमा। दलित आन्दोलनको पनि मूलधारमा आउन नसकेको अर्को पक्ष हो तराईको दलित। दलित समुदायमा पनि तराईका दलित झनै उत्पीडित छन्। भूमिहीनता, अशिक्षा, बेरोजगारी र सामाजिक उत्पीडन अन्य क्षेत्रका दलितले भन्दा तराईका दलितले धेरै भोगेका छन्। कहिले सिनो नउठाएको न्युमा नाकाबन्दी सहनु त कहिले मन्दिरमा ढोल नबजाएको बहानामा सामाजिक बहिष्कार झेल्नु परेको घटना ती क्षेत्रका लागि नौलो होइन। यस्तै घटना बारम्बार भइरहने मध्येको एउटा जिल्ला सिराहाको लाहानमा यतिखेर हाम्रा संवाददाता जोन नारायण पराजुली हुनुहुन्छ। लाहान मधेस आन्दोलन जस्तै दलितहरूको सिनो आन्दोलनको उद्गम स्थल हो। 2056 सालमा सुरु भएको उक्त आन्दोलन करिब 1.5 महिना लामो चलेको थियो। सिनो बहिष्कार आन्दोलनबाट मधेसी दलितहरूले समग्र दलित आन्दोलनमा नयाँ ऊर्जा थपेका थिए। मसँग अहिले एकजना व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो प्रश्न राख्नुहुन्छ। मेरो नाम रामचन्द्र मल्लिक, के अरे धनगढी गाविस वार्ड नम्बर 5। म एउटा प्रश्न गर्छु यहाँलाई। दलित दलित भन्छ, तर दलितको इस्यु भनेको लाहानबाट नै उठेको हो, मधेसी दलितबाट हो। र पहाडे दलित मात्रै त्यहाँ सांसदमा पुग्छ, मधेसी दलित किन पुग्दैन? दलितहरूमा पनि सबभन्दा पछाडि पढेका हाम्रा डोम मेस्तरहरू छन्, तिनीहरूलाई पनि अलिकति तपाईँहरूको यसप्रति के चासो रहेछ त? मधेसका दलितहरूको कुरा गरिरहँदाखेरि मधेसको आवाजभित्र पनि ती मधेसी दलितहरूको आवाजले यथोचित स्थान पाउनुपर्छ भन्ने मलाई लाग्दछ। तर मधेस, पहाड, मेची, महाकाली जहाँसुकैका दलितहरूको जुन छन् ती दलितहरूको आफ्नै खालका भोगाई भएको हुनाले यसलाई समष्टिगत रूपमै सम्बोधन गर्नुपर्ने अहिलेको आवश्यकता हो। यही सवालमा दर्शक दीर्घामा रहनुभएका दलित नागरिक आन्दोलनका संयोजक विनोद पहाडीजीलाई पनि म सोध्न चाहन्छु कि तराईका दलित समुदाय तपाईँहरूको अन्य दलित समुदायको गतिविधिबाट अलिकति पर, अलिकति टाढा परेको हो? यथार्थमा नेपालको राजनैतिक संरचनामा जसरी दलितहरूमाथि विभेद गरिएको छ त्यसै गरी तराई दलितहरूमा पनि नेपालको सिङ्गो दलित आन्दोलनले विभेद गरेको छ भनेर म भन्नका लागि मलाई कुनै हिन्ताबोध छैन। किन त्यो पर परेको? किनभने नेपालको राज्य संरचना, सामाजिक संरचना हिजो जस्तै ब्राह्मणवादी संरचनाबाट आएका कारणले अहिले पनि त्यो अवशेष नेपालको दलित आन्दोलनभित्र पनि छ र दलित आन्दोलनमा एक प्रकारले पहाडी समुदायको हालिमुहाली छ। त्यो हालिमुहाली तोडिनुपर्छ। जसरी हामी सिङ्गो राज्य सत्तामा आम समावेशीको कुरा उठाइरहेका छौँ, त्यसै गरी दलित आन्दोलनभित्र पनि समावेशी स्वरूप चाहिँ निर्माण हुनुपर्छ भन्ने हाम्रो माग हो, दलित आन्दोलनको माग हो। त्यो मागको प्रतिनिधित्व हुन सकेको छैन। यहाँ कुरो उठिराखेको छ दलित भित्रै पनि फेरि अर्को समावेशीको कुरो पो हुनुपर्छ कि भन्ने पनि आवाज उठिराखेको छ। दलितहरू आफ्नो माग गर्न किन एक हुन सकिराखेका छैनन्? मन्त्रीज्यूलाई यो एउटा प्रश्न हामीले दोलखाबाट ल्याएका छौँ। मेरो नाम भोलमाया घतानी, दोलखा जिल्ला वार्ड नम्बर 2 सुस्पा सेमाती गाविस। दलितको नेताहरू चाहिँ काठमाडौँमा आन्दोलन गर्छौँ भनेर चाहिँ बसिराख्नु भएको छ। कहिल्यै पनि शान्ति र सुविस्ता कहिल्यै पनि छैन। किन चाहिँ यस्तो भइराखे होला? तपाईँहरू नै एकाता छैन। एउटाले यस्तो गर्छु भनेर आवाज उठाउँछ, अर्काले उडाइदिनुहुन्छ, अर्काले विरोध गर्छ। कहिल्यै पनि एकैचोटि आन्दोलनमा तपाईँहरू आउनुहुन्न। यस्तो अवस्थामा दलितको मुक्ति कहिले हुन्छ? मलाई लाग्छ यो पनि एउटा अभ्यासको चरणमा छ। यसले परिपक्वता हासिल गर्नका निम्ति अझै केही समयको माग गरे जस्तो अनुभूति हुन्छ। मेरो विचारमा अहिले कम्तीमा पनि सबै सङ्घ सङ्गठनहरू, अघि पनि म थोरै चर्चा गरेँ, राजनीतिक दलका जनसङ्गठनहरू छन् जसलाई हामीले राजनीतिक दलित सङ्गठनका रूपमा बुझ्ने गर्दछौँ। नागरिक समाज छ, दलित नागरिक समाज, यसै गरी राजनीतिक दल पनि छन्। तर राजनीतिक दलको त्यति अस्तित्वमा आउन सकेको स्थिति छैन। तर अहिलेको परिस्थितिमा यो आन्दोलनको अगुवाई गर्नुपर्ने जिम्मेवारी राजनीतिक दलित सङ्गठनहरू हो। दलित नागरिक समाजले आफ्नो जुन जनमत बनाइरहेको छ, विषयवस्तुको उठान गरिरहेको छ, यसमा जुन फेसिलिटेट गरेको छ, यसलाई बुझ्न सक्नुपर्छ र सहकार्यको संस्कृतिलाई अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो यहाँहरूले केही समय अगाडि यो संयुक्त दलित सङ्घर्ष समिति भनेर पनि गठन गर्नुभएको थियो। यहाँको जनवर्गीय दलित सङ्गठनहरूले गठन गरेका थिए। तर उनीहरूले 2063 फागुन 7 गते चाहिँ हामी एकजुट भयौँ है, अब दलितका साझा सवालमा चाहिँ एकजुट भएर लाग्छौँ भनेर गरे
र फेरि त्यसकै फागुन 9 गते चाहिँ फेरि यहाँको एमाले निकटको दलित सङ्गठनले चाहिँ अब हामी अलग भयौँ, हामीले चाहिँ अलग आन्दोलन गर्ने भयौँ भनेर उनीहरू फुटेर फेरि गए। मेरो आग्रह के छ भने मैले यस बीचमा पनि दलित नागरिक समाजका नेता साथीहरू, राजनीतिक दलित सङ्गठनका साथीहरूलाई पनि मैले बेला बेलामा सामूहिक रूपमा अलग अलग उहाँहरूलाई बोलाएर कुराकानी गरेर पनि के अनुरोध गरेको छु भने अहिलेको परिस्थितिमा सहकारीको संस्कृतिलाई निष्ठाका साथ लिएर अगाडि बढौँ। 7 राजनीतिक दलको बिचमा एकता हुन सक्दछ, सहकारी हुन सक्दछ भनेदेखि 7 राजनीतिक दलका जनसङ्गठनहरूको बिचमा किन हुन सक्दैन? मन्त्रीज्यूले भन्नुभयो कि एकता बनाउने प्रयास म गरिरहेको छु भनेर। अब यहाँको इतिहासलाई हेर्दाखेरि पनि यहाँले 2055 सालमा एउटा दलितहरू एउटै मञ्चमा थिए, त्यसलाई फुटाएर तपाईँले एमालेको पोल्टामा मुक्ति समाजलाई लगेर हालिदिनु भयो। त्यसपछि अरू सङ्गठनहरू पनि काङ्ग्रेस माओवादी हुँदै टुक्रिँदै गए। अब पहिला चाहिँ यसैले फुटाउने त अहिले फेरि आएर यसैले जोड्ने भनेर तपाईँलाई फेरि त्यो उनीहरूले त्यो व्यवस्था गरे। पहिलो कुरा के हो भने राजनीतिले नै यी आन्दोलनहरूलाई निर्देशित गर्ने हो। त्यसभन्दा पृथक रहेर अधिकार सम्पन्न हुन्छौँ भन्ने सपना नदेख्नु बेस। त्यसैले दुनियाँलाई भ्रममा पारेर होइन, आफ्नो नीति सिद्धान्त विचार जे हो सबैका बिचमा राखेर एउटा राजनीतिक दिशा निर्देशनको आधारमा त्यो समुदायलाई अधिकार सम्पन्न बनाउने, सङ्गठित बनाउने, राजनीतिक रूपमा क्रियाशील बनाउने यो मुख्य काम हो। तर मन्त्रीज्यू अर्को के पनि भनिन्छ भने नि दलितहरूलाई चाहिँ टुक्रा टुक्रा पारेर राजनीतिक रूपमा साना साना टुक्राहरूमा विभाजन गर्ने र यिनीहरूलाई अझ कमजोर बनाउने, त्यसो गरेपछि यिनीहरू एकजुट रूपमा माग पनि उठाउन सक्दैनन्, मागे पनि थोरै दिए पनि पुगिहाल्छ भन्ने हिसाबले राजनीतिक दलहरूले नै दलितहरूलाई चाहिँ प्रयोग गरिरहेछन् पनि भनिन्छ नि। जुनसुकै राजनीतिक पार्टीले पनि सबै तहका कमिटीहरूमा अब दलित समुदायका कार्यकर्तालाई त्यहाँ यथोचित स्थान दिनुपर्छ भन्ने तहमा पुगिरहेका छन्। जुन जागरण भएको छ, सहभागिता भएको छ, यसलाई फरक ढङ्गले बुझ्नै हुँदैन। धन्यवाद यहाँलाई। साझा सवालमा हामी कृषि मन्त्री छविलाल विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। म हुँ नारायण श्रेष्ठ। आउने हप्ताको साझा सवालमा हामी तराईका मुद्दाका बारेमा कुराकानी गर्दैछौँ। उक्त कार्यक्रममा तपाईँ आफ्नो प्रश्न पठाउन सक्नुहुन्छ वा साझा सवालका बारेमा पनि प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल BBC वर्ल्ड सर्भिस ट्रस्ट नेपाल, झम्सीखेल ललितपुर, EPC 2554, पोस्ट बक्स नम्बर 8975 र इमेल ठेगाना letters@bbcwst.org.np। कुरा उठिराखेको छ, दलितहरू बीचमा किन एकता हुन सक्दैन। तपाईँलाई अब अर्को एउटा प्रश्न हामी सुनाउँछौँ। यो प्रश्न खास गरी वादी समुदायका बारेमा छ र यो प्रश्न हामीले दाङबाट ल्याएका छौँ। मेरो नाम निर्मल नेपाली वादी हो। अहिले म आबद्ध भएको संस्था वादी सरोकार समाजको अध्यक्ष हो। वादीहरूको आन्दोलनलाई अहिले पनि हामीले दलित नेताहरू, नागरिक समाज, राजनीतिक पार्टीहरूले चाहिँ मूल रूपमा संवेदनशील भएर लिएको जस्तो छैन। दलितकै हाम्रा राजनीतिक पार्टीमा बस्ने मान्छेहरूले दलितको नेतृत्व गरेर, वादीको नेतृत्व गरेर किन चाहिँ वार्ता गर्न सकेनन्? त्यहाँनिर उनीहरूको आवाजलाई लिएर किन चाहिँ गर्न सकेनन्? मन्त्री परिषदमा किन उठाउन सकेनन्? त्यस कारणले हाम्रा क्याबिनेट मन्त्री हुँदा र अहिले पनि 18 जना सांसद हुँदाखेरि वादीको विषयमा नबोलेको हुनाले मलाई लाग्छ दलित नेताहरूले वादी सवालको विषयमा संवेदनशील छैनन्। पछिल्लो बेलामा उहाँहरू प्रधानमन्त्रीसँग पनि भेटघाट गर्नुभयो, आफ्नो कुराहरू राख्नुभयो। मन्त्री परिषदको बैठकमा नै यो विषयवस्तुहरूको उठान मैले गरिसके पछाडि बैठकको ध्यानाकर्षण भएको छ र प्रधानमन्त्री स्वयंले यो समस्या समाधान गर्नका निम्ति खास गरी जग्गा उपलब्ध गराउनु पर्ने कुरा र शिक्षाका निम्ति व्यवस्था गर्ने कुरामा भूमि सुधार मन्त्रालयलाई, भूमि सुधार मन्त्रीलाई उहाँहरूका निम्ति जग्गा उपलब्ध गराउने र विधिको बारेमा, त्यो प्रक्रियाको बारेमा तयारी गर्नका निम्ति मन्त्री परिषदको बैठकमा नै निर्देशन गर्नुभएको छ। म यहाँ अगाडि रहनुभएका विनोदजीलाई पनि सोध्न चाहन्छु कि वादी र त्यस्तै खालको दलित समुदायका अन्य व्यक्तिहरूका लागि तपाईँ दलित आन्दोलनका अगुवाहरू चाहिँ के गर्दै हुनुहुन्छ? के भएको छ भने नेपालको दलित आन्दोलनले यी समग्र समस्यालाई, वादीका समस्यालाई, गन्धर्वका समस्यालाई, मुसहर चमार पुडेका समस्यालाई र खास गरी उपत्यकामा रहेका नेवार समुदायका दलितका समस्याहरूलाई नेपालको दलित आन्दोलनको साझा एजेन्डा बनाएर उठाउन नसकिरहेको अवस्था हो। अब नयाँ नेपाल निर्माणको सन्दर्भमा जाँदाखेरि यी सबै पछाडि पारिएका दलित समुदायका मुद्दाहरूलाई नेपालको दलित आन्दोलनको प्रमुख एजेन्डा बनाइनुपर्छ। र नेपालको दलित आन्दोलन जसरी अघि मन्त्रीज्यूले भन्नुभयो कि दलित आन्दोलन निश्चित राजनीतिक आस्थाका आधारमा अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ, त्यो मान्यतामा म पनि सहमत छु। तर हामीसँग निश्चित आस्था, राजनीतिक आस्था हुँदै पनि दलितहरूका साझा सवालमा साझा एजेन्डाहरू बोकेर हामी साझा मोर्चा बनाएर हामी लड्न सक्छौँ। म गणेश बिके, दलित आन्दोलनका बिचमा साझा एलायन्स बनाएर दलित नागरिक आन्दोलनले त्यसलाई सहयोग गर्ने हिसाबले अगाडि जान सकिन्छ। अहिलेको आवश्यकता त्यो भन्ने मलाई लाग्छ।
दोस्रो कुरा मैले मन्त्रीज्यूलाई अलिकति प्रश्न पार्नुपर्ने सोध्नुपर्ने, मन्त्रीज्यू टायर नबाल्नेसम्म वार्ता नगर्ने गरिकन अब सरकार बसिया हो। अब संविधान सभाको निर्वाचनमा जानुभन्दा पूर्व दलितहरूसँग वार्ता गरेर एउटा जाने राष्ट्रिय सहमति कायम नगरिदियो भने यो या त्यो बाहनामा अर्को आन्दोलन चाहिँ उठ्छ। सरकार वार्ताका निम्ति सदैव तयार छ। यसभन्दा अगाडि पनि आह्वान गरिएको र मैले धेरै पटक शान्ति तथा पुनर्निर्माण मन्त्रीसँग पनि यो मामलामा कुरा गरेको छु। तर वार्ता कोसँग गर्ने, कुन कुन समूहसँग गर्ने आदि समस्याहरू पनि रहे। कम्तीमा पनि अब छिटै एउटा सहमतिका साथ साझा विषयवस्तुहरू दलित आन्दोलनले अगाडि सारोस्। ती आन्दोलनका आवाजहरूलाई, विषयवस्तुहरूलाई सम्बोधन गर्न सरकार तयार छ। धन्यवाद मन्त्रीज्यू। कार्यक्रमको अबको खण्डमा हामी दलितको अधिकार र समावेशीकरणका बारेमा कुराकानी गर्छौँ। साझा सवाल सुन्दै रहनुहोला। तपाईँ बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ। अन्तरिम संविधानमा देशलाई संघीय राज्य संरचनामा लैजाने सहमति दलहरूले गरेका छन्। संघीय राज्यमा केन्द्रीय र प्रादेशिक वा स्थानीय सरकारहरू हुनेछन्। स्थानीय सरकार अन्तर्गत जनताले आफ्नो ठाउँको शिक्षा, स्वास्थ्य, कृषि, विकास निर्माण जस्ता कुराको नीति र कार्यक्रम आफै बनाउँछन् भने सुरक्षा, परराष्ट्र जस्ता राष्ट्रिय सवाल केन्द्रीय सरकारले निर्धारण गर्छ। यो साझा सवाल हो। कानुनले दलितलाई धेरै कुरामा फुकुवा गरे पनि सामाजिक न्यायबाट भने उनीहरू अझै वञ्चित छन्। राणा शासनदेखि अहिलेसम्मको दलितको सङ्घर्ष पनि सामाजिक न्यायका लागि नै हो। अब हामी यिनै विषयहरूमा कुराकानी गर्छौँ। स्वागत छ फेरि कार्यक्रममा। धार्मिक विभेदका कारण दलितहरू पछाडि पारिएको भन्ने उनीहरूको आरोप छ। त्यसैले मन्दिर प्रवेशलाई उनीहरूले आन्दोलनकै रूपमा पनि अगाडि बढाएका छन्। डोटीको शैलेश्वरी मन्दिर प्रवेशको घटना यसैको उदाहरण हो। त्यो त्यति पुरानो भइसकेका छैन। यहाँ त्यही घटनासँग सम्बन्धित एकजना हुनुहुन्छ डोटीबाट आउनुभएको। उहाँको प्रश्न हामी सुरुमा राख्छौँ मन्त्रीज्यूलाई। नमस्ते, म केशव परियार, घर चाहिँ डोटी सिलगढी। वास्तवमा डोटी जिल्लाको शैलेश्वरी मन्दिर जो नेपालभरि नै प्रख्यात मन्दिर छ र धेरै वर्षसम्म त्यहाँ दलितहरूले पूजाआजा गर्न र प्रवेश गर्न पाइरहेको अवस्था थिएन। हुन त 2017 सालदेखि नै हाम्रा दलितका अगुवाले केही सुरुवात गर्नुभएको थियो, तर त्यसले हामीले चाहिँ अगाडि बढाउने क्रममा डोटीका दलित युवाहरूले 2062 साल चैत 21 गते 21 मार्चको अवसर पारेर शैलेश्वरी आन्दोलन चाहिँ अगाडि चाहिँ हामीले हाँकेका थियौँ। त हामीले के चाहेको थियौँ भने कानुनमा जुन व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ राजनीतिक दलले प्रतिबद्धता साथ चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो। अबका दिनहरूमा चाहिँ शैलेश्वरी मन्दिर सबैको लागि र सदाको लागि खुल्ला हुनुपर्छ भन्नेमा चाहिँ थियो र त्यसै अनुसार जब हामी शैलेश्वरी मन्दिरमा चाहिँ एउटा सहमति भयो र त्यसपछि शैलेश्वरी मन्दिर एकदम खुल्ला रूपमा भयो र अहिलेसम्म नि त्यहाँ चाहिँ दलितहरू चाहिँ पूजाआजा गर्ने चाहिँ एकदम अवस्था राम्रो छ। तर अहिले चाहिँ के छ त्यहाँ तपाईँहरूको त्यहाँको अहिलेको स्थिति चाहिँ? अहिले चाहिँ शैलेश्वरी मन्दिरबाट त्यस्तो कुनै विवाद छैन। दलितहरू चाहे भने चाहिँ पूजाआजा गर्न गएको अवस्था छ र त्यो अवस्थामा चाहिँ हामी जुन व्यक्तिहरू कुटिएर हाम्रा सङ्घ संस्थाहरू अफिसहरू जलायो, तोडफोड गऱ्यो र त्यसको लागि हामी काठमाडौँसम्म डेलिगेसनसम्म गयौँ कि हामीले क्षतिपूर्ति उपलब्ध हुनुपर्छ भनेर। र अहिलेसम्म पनि राज्यबाट चाहिँ जुन हाम्रो क्षति भइरहेको छ त्यो क्षति पनि पूर्ति हुन सकिरहेको अवस्थामा छैन। जहाँसम्म क्षतिपूर्तिको कुरा उठाउनु भएको छ, सहमति भइसकेका कुराहरू आए, अब क्षतिपूर्ति प्राप्त नभएको कुरा उहाँले गर्नुभएको छ। क्षतिपूर्तिको सम्बन्धमा सम्बन्धित सहमति अनुसार नै सम्बन्धित प्रशासन वा सम्बन्धित सङ्घ संस्थाहरू रहबरमा जे सहमति भएको थियो त्यसको आधार समेत बनाएर उहाँले क्षतिपूर्तिको माग गर्नुहोस् र त्यसका निम्ति मलाई नै दिनुहोस् भन्छु। मैले त्यसका निम्ति पहल गर्नेछु। म राजु नेपाली, म पनि डोटीबाट आएको। मैले जानकारी गराउन खोजेको के भनेपछि रकम थोरै हो र प्रोसेसमा पनि छ। हामीले गृह सचिवज्यूलाई भेटेर त्यो फाइल उहाँलाई दर्ता गराएका छौँ। हजुरले काठमाडौँ गएर एकचोटि फलोअप गरिदिनु भयो भने राम्रो होला। यति नै हो। विनोदजी संक्षेपमा के भन्न खोज्दै हुनुहुन्छ? गृह मन्त्रालयले यस अगाडि जति बेला मानबहादुर विश्वकर्मा दलितको समुदायको प्रतिनिधित्व गरेर क्याबिनेट मन्त्री हुनुहुन्थ्यो त्यो बेला नेपाली काङ्ग्रेसका सांसद भक्तबहादुर बलायरको नेतृत्वमा त्यहाँ दमन भएको छ। म माननीय मन्त्री छविलाल विश्वकर्माज्यूलाई भक्तबहादुर बलायर जसले उत्पीडनको नेतृत्व गर्नुभएको छ उहाँलाई कानुनको दायरामा हिरासतमा ल्याउने प्रयत्न गर्ने कि नगर्ने, म यो प्रश्न गर्न चाहन्छु। त्यस सँगसँगै गृह मन्त्रालयले त्यति बेला एउटा छानबिन समिति बनाएको छ सहसचिव प्रताप कुमार पाठकको नेतृत्वमा। त्यो छानबिन समिति कहाँ पुग्यो, कति पाइला हिँड्यो, म यो बारेमा छानबिन गर्न म मन्त्रीज्यूलाई अनुरोध गर्छु। धन्यवाद। मन्त्रीज्यू के भन्नुहुन्छ? मैले त्यो विषयमा म आफैलाई धेरै जानकारी नभएको हुनाले त्यसबारेमा म केही प्रतिक्रिया दिन
उचित ठान्दिनँ, तर जहाँसम्म यो सहमति भएको विषयवस्तु छ र अहिले पनि तपाईँको त्यो कार्यदल छानबिन कार्यदलको कुरा, छानबिन कार्यदलको आधारमा सहमति भएको हो कि सहमति भइसकेपछि फेरि त्यो कार्यदलको के औचित्य थियो, यसमा अलिकता विरोधाभास देखिन्छ। मेरो नाम दीपक विग हो। मेरो घर डोटी जिल्लाको तोलिनी गाविसमा पर्छ। यहाँ समितिहरू बनाएको विषयमा मलाई थाहा छैन भन्नुभयो। हजुर तपाईँ त्यत्रो सरकारमा बसिराख्नु भएको छ भनेपछि तपाईँलाई यो यस्तो यो महत्त्वपूर्ण जब कि अन्तर्राष्ट्रिय स्तरसम्म यी कुराहरू पुग्यो भनेपछि तपाईँलाई थाहा छैन। यो भनेपछि तपाईँले केका लागि राजनीति गर्नुहुन्छ? अस्ति मात्रै तपाईँकै सरकारबाट मन्त्र ठाकुर जस्ता मान्छेहरू, विभिन्न पार्टीका मान्छेहरू, मधेसी नेताहरू के भनेर आफ्नो अधिकारको लागि त्यहाँ सरकारबाट छोडे, संसदबाट छोडे। उनी किन छोड्यो त्यहाँ? उनीहरूले राजनीतिक स्वार्थ त्याग्यो। हामी राजनीतिभन्दा पनि आफ्नो अधिकारको लागि लड्न चाहन्छु भनेर भन्नुभयो। भनेपछि तपाईँले दलितका विषयमा के सोच्नु भएको छ? अहिलेसम्म के गर्नु भएको छ? भावनामा बग्नुको कुनै अर्थ हुँदैन। त्यसैले वस्तुगत धरातलमा उभिएर मात्रै हामी अगाडि बढ्नुपर्ने हुन्छ। मैले घटनाको अन्तर्वस्तुको कुरा हो, मैले थाहा छैन भनेको यहाँलाई स्पष्ट पार्न चाहन्छु। मैले सहमति कसरी भयो, विषयवस्तु के थिए भन्ने कुरा हो। सबैलाई सबै कुराहरू थाहा हुन्छ भन्ने अर्थमा पनि हामीले लिनु हुँदैन। जहाँसम्म तपाईँले चाहिँ घटना परिघटनाका कुराहरू गर्नुभएको छ, यदि यो खालको घोषणा नभएको भएदेखि प्रतिवाद गर्नका निम्ति त्यो उत्पीडन, त्यो शोषणको प्रतिवाद गर्ने हिम्मत कहाँ आउँथ्यो र? दलितको बारेमा भइरहेको त्यत्रो सहमति र त्यत्रो दमनको पनि थाहा छैन। म आउँदैछु। त्यो विषयवस्तु मलाई प्राप्त होस् वा यहाँले भने चाहिँ गृह सचिव कहाँ तपाईँहरूले दिनुभएको भएदेखि म स्वयंले फलोअप गर्नेछु। त्यो विषयवस्तुलाई मैले अगाडि सार्नेछु। तर दलित समुदायसँग जोडिएको अर्को चिज भनेको प्राकृतिक स्रोत र साधनको स्वामित्व। त्यो महत्त्वपूर्ण कुरा हो, जसले मान्छेलाई सशक्त बनाउँछ अनि बल्ल सहभागी हुनलाई सायद मान्छेलाई प्रेरित गर्छ। हामी मन्त्रीज्यूलाई यहाँ राजधानीमा हुनुहुन्छ, खास गरी यहाँ रहने ठाउँ र संसारका सबै मान्छेहरू काठमाडौँ आउँदा छिर्ने महत्त्वपूर्ण ढोका भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसको 200 मिटर पनि पर नरहेको त्यति नजिक रहेको एउटा ठाउँ छ जहाँ दलितहरू भूमिहीन अवस्थामा रहनु परेको छ। उनीहरूको समस्या हामी तपाईँलाई सुनाउँछौँ। 25-30 घर छौँ हामी यहाँ सुकुम्बासी हो। यो एक एयरपोर्टको अन्डरभित्र छ होइन। एयरपोर्टभित्र भएर पनि हामीलाई कुनै सुविधा छैन अहिलेसम्म। बालबच्चा कोही पढाउन सक्छन्, कोही सक्दैनन्। सानो सानो नानीहरूलाई पढाउनको लागि कति कुरा निम्न स्तर भएको कारणले गर्दाखेरि पढाउनु पनि सकिरहेको छैन। टाइममा पैसा हुँदैन, तिर्न पाइँदैन, अनि ढिला भए स्कुल नआइजो भन्छन्। अब पैसा तिरेर बोर्डिङमा राख्यो, पैसा फोकाडा तिर्नुपर्छ, महिना बित्छ, बच्चा स्कुल जानु पाउँदैन। त्यही भने हो। मन्त्रीज्यू सुन्नुभयो, तपाईँको नजिकै हो नि यो त समस्या। यी सबै कुराहरूलाई सम्बोधन गर्नका निम्ति हामी प्रतिबद्ध छौँ र त्यसमा लाग्नका निम्ति हामी तयार छौँ। तराईको लहानमा हाम्रा संवाददाता जोन नारायण पराजुली हुनुहुन्छ। यहाँ मधेसी दलितहरूमा बलात्कार र अन्य घरेलु हिंसाको विकराल समस्या रहेछ। विगत 2 वर्षमा सिराहा जिल्लामा मात्रै 21वटा बलात्कार भएको छ। एकजना महिला मसँग हुनुहुन्छ, उहाँले आफ्नो प्रश्न राख्नुहुन्छ। मेरो नाम रामकुमारी दास, घर गाविस ढोर्ना 8 नम्बर वार्ड, जिल्ला सिराहा, क्षेत्र नम्बर 1। म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु कि हाम्रो सिराहा जिल्लामा यो तराई मधेसी, त्यसमध्ये दलित महिलाको जुन यो 2 वर्षको अन्तरालमा हाम्रो 21वटा महिला बलात्कार भएको छ, त्यसमध्ये पनि 90% हाम्रो दलित महिला र 10% अन्य महिलाहरू। त्यसको लागि अहिलेसम्म त्यो महिला न्याय पाएको छैन र त्यो हत्यारालाई त्यो केही पनि गर्न सकेको छैन। र त्यसको लागि के तपाईँहरू के गर्न सक्नुहुन्छ कि त्यसै मौन भएर बस्नुहुन्छ? एउटा प्रश्न त्यो। र अर्को प्रश्न, जब महिलाको मुद्दाहरू उठाउँदाखेरि हामी महिला आफै जोखिममा पर्छौँ कि रेप गर्ने धम्की, ज्यान मार्ने धम्की, त्यस्ता धम्कीहरू हामी माथि पनि आइपुगेको छ र त्यसको लागि तपाईँहरू के गर्नुहुन्छ? विगतको द्वन्द्वले शान्तिपूर्ण प्रक्रियामा रूपान्तरित भइसकेपछि पनि द्वन्द्वका छिटाहरू देशका विभिन्न भागहरूमा छन्। युवा त्यो ढङ्गले दलितहरूमाथि, दलित महिलाहरूमाथि अनेकन घटनाहरू घटिरहेका छन्। यसको सम्बन्धमा गृह प्रशासनको ध्यानाकर्षण गराउने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। बलात्कारीलाई कारवाही गर्ने कुरा उठाउनु भएको छ मन्त्रीज्यू। त्यो घटनाको सम्बन्धमा त्यहाँको गृह प्रशासनलाई अघि पनि मैले चर्चा गरेँ। त्यो घटनाको बारेमा त्यो गृह प्रशासनलाई मैले आफैले पनि गृहमन्त्रीसँग, गृह प्रशासनसँग यो विषयवस्तुको बारेमा चाहिँ कुरा उठाउने छु र त्यस खालको घटना कहीँ नहोस् भन्ने मामलामा गृह प्रशासनले उच्च सतर्कता अपनाउनु
पर्नेतर्फ पनि ध्यान आकर्षण गराउनेछु। अब देखिएका मुद्दाहरूमै त कारबाही हुँदैन भने अब ती लुकेका कतिपय घटनाहरू र अझ गरिब जसले प्रशासनसम्म पहुँच्नै छैन तिनीहरूको मुद्दालाई सुनिदिन्छ र उनीहरूले न्याय पाउँछन् गृह प्रशासनबाट भन्ने यहाँले जुन कुरा गर्नुभयो त्यसलाई कसरी उनीहरूले विश्वास गर्ने? पहिलो कुरा भनेको यस खालका घटनाक्रमहरूमा गृह प्रशासनले नै हो त्यो जिम्मेवारी लिनुपर्ने कुरा। त्यसका निम्ति मैले सरकारमा भएको हुनाले यस सम्बन्धमा ध्यानाकर्षण गराउनका निम्ति मैले लाग्ने हो। दलित समुदायको पेसाको आधुनिकीकरणको कुरा हामी अब गर्दैछौँ। पेसा आधुनिकीकरण हुन नसकेकाले दलितहरू आफ्नो पेसाबाट बिस्तारै विस्थापित हुने अवस्थामा छन्। दाङबाट ल्याएको यो अर्को प्रश्न तपाईँलाई सुनाउँछौँ हामी। मेरो नाम सुखराम विश्वकर्मा पर्यो। म तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 मा नयाँ बस्तीमा बस्छु। हाल मेरो पेसा फलामको काम गर्छु। हाँसी भाँडाहरू जस्तै खुकुरीहरू मर्मत गर्ने, नयाँ बनाउने। बढी कठिनाइ पर्छ, जस्तै आगोमा बस्नुपर्छ, धेरै मेहनत घन ठटाउनुपर्छ। पेसाको आधुनिकीकरण बारेमा जो उठिरहेको छ त हाम्रा दलितका नेताजीहरूले त्यो त्यहाँबाट भन्ने मात्रै हो, त्यसलाई कसरी उतारिदिनुहुन्छ? मेसिनद्वारा चाहिँ हामीले त्यस सामग्रीहरू उपलब्ध गराउन सक्छौँ। अब त्यो अहिलेसम्म भएकै छैन। अब त्यो कसरी गर्ने? आधुनिकीकरण गर्नको लागि जमानादेखि हजुरहरू कराइरहनु भएको छ, त अहिलेसम्म पनि त्यो हुन सकेको छैन। त्यो कहिलेसम्म हुने हो? पेसालाई आधुनिकीकरण गर्ने, त्यसमा लगानी गर्ने, बजारको सुनिश्चितता गर्ने, यी पक्षहरूलाई जोड दिनुपर्ने जरुरी छ। यो क्रमिक रूपमा यसतर्फ कार्यक्रमहरूलाई केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यसतर्फ ध्यान आकर्षण हुनेछ। दलित विकास समितिहरू उनीहरू चाहिँ बाख्रा सुँगुर बाँडेर नै दलितको उन्नति भइरहेछ भन्ने कुरा गरेका छन्। यहाँ सरकारमा बस्नुहुन्छ, यी पेसाको लागि उनीहरूलाई अलिकति आधुनिकीकरणको लागि केही गर्नुपर्छ भन्ने कुरा ती संयन्त्रहरू मार्फत किन गर्न सक्नुहुन्न? अब आन्दोलनले पनि उठाइरहेको छ यो सशक्तिकरणको कुरा। आयोगलाई उच्च स्तरीय अधिकार सम्पन्न बनाउनु पर्ने कुरा। त्यति मात्रै होइन, मानव अधिकार आयोगमा समेत प्रतिनिधित्व गराइनुपर्ने कुराहरू र विकासको पाटो यसलाई चाहिँ त्यसतर्फ केन्द्रित गर्ने कुरा। केन्द्रित गरिरहँदाखेरि पेसा आधुनिकीकरणको विषयलाई पनि महत्त्वका साथ सामेल गरेर लिएर जानुपर्ने हुन्छ। मन्त्री छविलाल विश्वकर्मालाई तपाईँहरूको प्रश्न के छ? अब तपाईँहरूसम्म आउनेछु। मेरो नाम प्रेम विक, घर चाहिँ धनगढी हो। यो दलित भएकै कारणले सुदूरपश्चिममा र भूमिहीन भएका कारणले जो कि हलिया हुनुपर्ने बाध्यता छ र लगत्तै सर्वोच्च अदालतले पनि मुक्त कमैया सरह हलियालाई पनि मुक्त हुनुपर्छ त्यही ऐनअनुसार भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। तिनीहरूको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि नयाँ के कार्यक्रमहरू ल्याउन सकिने अवस्था कस्तो छ भन्ने बारेमा यही 23-24 गते मङ्सिर काठमाडौँमा 5 दलित संसद गऱ्यौँ र त्यही दलित संसदबाट हामीले राजनीतिक, आर्थिक, सामाजिक र स्वास्थ्य शिक्षाको बारेमा पनि 23 बुँदे घोषणापत्र जारी गरेका छौँ। त्यो घोषणापत्र कार्यान्वयन गर्नको लागि पनि म यही कार्यक्रमबाट मन्त्रीज्यूलाई यो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। तपाईँको घोषणापत्र मन्त्रीज्यू, तपाईँले घोषणापत्र त लिनुभयो। यो घोषणापत्र उहाँहरूले जारी गर्नुभएको तपाईँको हातमा योभन्दा अगाडि तपाईँको चेतनामा परिसकेको थियो कि थिएन? यी घोषणापत्र जारी गर्ने साथीहरूलाई बोलाउनेछु, आमन्त्रण गर्नेछु र यो घोषणापत्रलाई राखेर छलफल गर्नेछु। म विष्णु मगराती, घर मेरो धनगढी नगरपालिका वार्ड नम्बर 3। म पेसाले छाला जुत्ता व्यवसायी हो। मन्त्रीज्यूले यहाँ दुईवटा कुरामा धेरै जोड दिनुभयो। एउटा कुरो नेपालको दलित आन्दोलन सडकबाटमा नै मुक्ति हुन्छ भन्ने कुरो राख्नुभयो, सडक बलियो हुनुपर्छ भन्ने भयो। र अर्को कुरो संविधान सभामा धेरै जोड दिनुभएको छ। तर के दलित आन्दोलन छुवाछुतमा मात्रै सीमित हो? के दलितको समस्या मात्र छुवाछुत हो? दलितको आर्थिक, राजनैतिक, स्वास्थ्य, शिक्षा यी दलितका सरोकारका विषय होइनन्? के छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने बित्तिकै दलितका सबै सवाल यहाँ पूर्ण भइहाल्छन्? स्वाभाविक रूपमा अहिलेको संसदले पनि यी विषयवस्तुहरूलाई उठाउने नै छ। तर दलित समुदायले विगतमा द्वन्द्वको बेलामा जति मार खेप्नु पर्यो भुक्तभोगी यहाँहरू हुनुहुन्छ, हामी सबै छौँ। अहिले अब यो पुनर्स्थापनाका कुरा, पुनर्निर्माणका कुराहरू छन्, राहतका कुराहरू छन्, आदि कुराहरू छन्। यी सबैमा पनि हामीले बेपत्ता पारिएका नागरिकका पनि कुराहरू छन्। बेपत्ता पारिएकाहरूमा पनि दलित समुदायका धेरै साथीहरूको नाम छ। त्यसैले सम्बन्धित क्षेत्रमा खास गरी आयोग निर्माण गर्ने कुराहरू छन्। विभिन्न कार्यदलहरू गठन भएका छन्। दलहरूको बीचमा सहमति भएको छ यही विषयमा। त्यसैले सहमत भएका विषयवस्तुहरूलाई अगाडि बढाउनका निम्ति, त्यसलाई कार्यान्वयनका निम्ति हामी लाग्नेछौँ। मेरो नाम चक्र बिके,
मेरो घर चाहिँ गोदावरी गाविस वार्ड नम्बर 6। आन्दोलनले दाबी गरेको कुरा के हो भने 20% दलितहरू छ र 20% नै समावेश हुनुपर्छ समानुपातिकमा भनिएको छ। तर यो चाहिँ 11%लाई अब के गर्ने होला, यो दलितभित्र नै झगडा गराउने खालको एउटा चाहिँ अझै यो संविधान सभाले गराइराखेको छ कि भन्ने कुरा आइराखेको छ। त्यसैले मन्त्रीज्यूले यो कुरामा प्रश्न पारिदिनुहोस् भन्ने मेरो प्रश्न हो। समानुपातिकतिरको कुरा छ त्यो त विवादरहित कुरो भइहाल्यो। यता भूगोलतिरबाट पुरा हुन नसकेको चिजलाई यताबाट सुनिश्चित हुने गरी अगाडि बढाउनु पर्ने हुन्छ। त्यसबाट पनि हुन नसकेको अवस्थामा हामीले 26 जनामा पनि जानुपर्ने हुन्छ। म बिर्खलाल विश्वकर्मा, घर मेरो बजाङ हो। यहाँ नेकपा एमाले जस्तो ठुलो पार्टीको केन्द्रीय कमिटीमा पनि पुग्नु भएको छ र मन्त्री जस्तो एउटा कार्यान्वयन निकायमा पुग्नु भएको छ। प्रगतिशील आरक्षणमा बाधक के रहेछ त? हामी दलित आन्दोलनले अब निर्वाह गर्नुपर्ने भूमिका के हो त? अधिकारको कुरा, प्रगतिशील आरक्षणको कुरा यो बहस छलफलकै क्रममा थियो र त्यसले एउटा निश्चित आकार फेरि पनि लिइसकेको स्थिति छैन। तर जहाँसम्म चाहिँ तपाईँको पहुँचको कुरा अर्थात् नीति निर्माणमा राज्यका सबै क्षेत्रमा प्रतिनिधित्वको कुरा छ, यो अत्यावश्यक छ। यो सुनिश्चित हुनुपर्छ र गराइन्छ। क्रमिक रूपमा त्यो अगाडि बढेको छ। तर नयाँ बन्ने संविधानले त्यसलाई अझै संवैधानिक रूपमा व्यवस्था गर्नेछ। दलित समुदायका सम्पूर्ण समस्याहरू संविधान सभाको निर्वाचनपछि समाधान हुन्छ भन्ने कुरो निकाल्नु भएको छ मन्त्रीज्यूले। र यदि संविधान सभाको निर्वाचनपछि दलित समुदायका समस्याहरू समाधान नभएपछि दलित आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? यति नै हो। म चाहिँ हेमकर्ण, घर चाहिँ धनगढी नगरपालिका 13 हो। आन्दोलनको माग अनुसारको भएन। यसलाई उच्च स्तरीय बनाउने, अधिकार सम्पन्न बनाउने, यसलाई अनुगमनमुखी बनाउने र यसरी कहाँ के भइरहेको छ यसको चाहिँ अनुगमन गरिसकेपछि फेरि यी विषयवस्तुहरू उठान हुन्छन्। त्यसअनुसार फेरि कहाँ कमी कमजोरीहरू रहे त्यसका निम्ति ऐन कानुन के बनाउनु पर्ने हुन्छ, नीति नियम के बनाउनु पर्ने हुन्छ, कार्यक्रम के बनाउनु पर्ने हुन्छ, कार्यान्वयनको मामलामा देखा परेका जुन समस्याहरू हुन्छन् त्यसलाई कसरी समाधान गर्ने, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्ने विषयमा प्रवेश गर्न सकिन्छ। दायाँपट्टि हुनुहुन्छ 5औं लहरमा। मेरो नाम पार्वती आगिरी, धनगढी कैलाली। जातीय विभेदका निमित्त कानुनहरू बन्दैछन् र संविधान सभाले अझ स्पष्ट हुन्छ भनेर भन्नुभयो, जुन सकारात्मक छ। तर दलितलाई हेर्ने दृष्टिकोण छ, त्यसमा परिवर्तन ल्याउने कस्ता कार्यक्रमहरू छन्? अहिले विशेष गरी यो अन्तरिम योजना 3 वर्षीय अन्तरिम योजना राष्ट्रिय योजना आयोगले अगाडि सारेको छ र त्यसलाई सरकारले अनुमोदन गरेर अघि बढाएको छ। अहिले चाहिँ यो समुदायका बीचमा हाम्रा कामहरूलाई केन्द्रित गराउनका निम्ति त्यस अनुरूपका केही कार्यक्रमहरू अगाडि सारेका छौँ। जस्तै एकाध सवाल, दुग्ध व्यवसायमा संलग्न भएका दलित समुदायका दुग्ध किसानहरू लामो समयदेखि त्यो व्यवसायबाट तपाईँको चाहिँ विस्थापित हुने खालको स्थिति थियो। अहिले राष्ट्रिय दुग्ध विकास बोर्डले अहिले त्यसलाई एउटा कार्यक्रम अगाडि सारेको छ। यसखालका विभेदहरू जहाँ छन् हामीले त्यसलाई एउटा अन्त्य गर्ने कुरा, अर्को कुरा त्यसतर्फ हाम्रा कार्यक्रमहरूलाई केन्द्रित गर्ने र त्यो समुदायको जीवनस्तर उठाउनका निम्ति अभिप्रेरित गर्ने, यस्ता अरू धेरै दृष्टान्तहरू हामीसँग छन्। मेरो नाम बलबहादुर बिक, खैराला गाविसको हुँ। हामीमाथि अथवा राज्यमाथि वर्णवादी व्यवस्थाले राज्य गरेको छ कि छैन? वर्णवादी व्यवस्थालाई अन्त्य नगरिकन जातीय छुवाछुत जस्तो कुप्रथालाई अन्त्य गर्न सकिन्छ कि सकिन्न भन्ने मेरो प्रश्न यही छ। अब वर्ण व्यवस्था भनौँ, सामन्ती व्यवस्था भनौँ, यसका जराहरू एक एक गरी काटिँदैछ। पहिलो पटक धर्मनिरपेक्ष राष्ट्रका रूपमा घोषणा भएको छ। यो एउटा मूल जरो काटियो। अहिले भर्खरै 7 दलको बिचमा एउटा उच्चस्तरीय त्यो तहको यो समझदारी बन्यो जसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनिएको छ। अर्को पनि जरा काटियो। क्रमिक रूपमा सामन्ती जुन अवशेषहरू छन्, जुन वर्णवादी संस्कारहरू छन्, यी जराहरू काटिँदै अगाडि बढेको छ। तर ख्याल गर्नै पर्ने कुरा के छ भने जराहरू काटिँदैमा फेरि अरू साना जराहरूले तपाईँको चाहिँ ती जीवित हुँदैनन् भन्न सकिँदैन। त्यसैले कार्यशैलीमा, चिन्तन प्रवृत्तिमा समेत सुधार गर्दै, परिवर्तन गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। समय दिनुभएकोमा मन्त्रीज्यू यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा BBC वर्ल्ड सर्भिस ट्रस्ट र BBC नेपाली सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रियाका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो साझा सवाल BBC वर्ल्ड सर्भिस ट्रस्ट, जम्सीखेल, ललितपुर, EPC 2554, पोस्ट बक्स नम्बर 8975, फोन नम्बर 5527 र इमेल ठेगाना letters@bbcwst.org.np। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि। यो
यो थियो साझा सवाल BBC नेपाली सेवामा। प्रस्तुता हुनुहुन्थ्यो नारायण श्रेष्ठ।